Hello guys, welcome back to my new video. कस्तो पाले पनि अहिले कलन पर्ने त्यसले खोज्दैछ क्या शीतन रक्सी र शीतन आज त म छोड्नेवाला छैन साना हेर्नु है म छोड्नेवाला छैन रुवाइदिन्छु म आज मलाई फाइनल कुरा गर्नु छ नि मलाई यस्तो चित्त दुख्यो नि केही पनि भनेको छैन किन भनेको त मलाई किन हेपेको तपाईँले कस्तो हेर्नुहुन्छ क्या मलाई यस्तो भन्छ भन्ने मैले अलिकति पनि सोचेको थिएन क्या तपाईँले मलाई मुख छार्ने तपाईँले मलाई किन त्यस्तो भनेको क्या भनेको के भनेर गाली गरेको तपाईँले बिर्स्यो यता हेर्नु कि यता हेरेर मलाई तपाईँले रुवाएको तपाईँले मलाई यस्तो गराउनु भनेर बिहा गर्नुभयो यस्तो रोउँछु भनेर बिहा गर्नुभयो तपाईँले मलाई अब म बस्नु चाहन्न तपाईँ यस्तो गऱ्यो म अब त मलाई लास्ट मन पनि मरिसक्यो अब मलाई तपाईँको के माया पनि लाग्दैन जिसो के भन्नु लाग्दैन होइन होइन म पहिले देखाइहाल्छु नि तपाईँले हिजो लेख्ने बेला के लेख्यो तपाईँलाई अलिकति क्लास होइन इस लेखेन लेख्यो मलाई के भन्छ म तपाईँसँग बस्नै छैन कि तपाईँसँग मलाई सम्बन्ध बस्नै छैन मलाई तपाईँसँग मलाई तपाईँदेखि छुटकारा चाहिएको म पनि तपाईँलाई दिन्छु तपाईँ नै अलिकति खोजेर हिँड्नु म त हेर्दा नि हेर्दिनँ कसैलाई हेर नि हेरिदिनु म आफ्नै बाटो लाग्छु अनि तपाईँको जति पनि खर्च गर्दैछु जति पनि पैसा खाएको छु त्यो सबै तिर्छु म आफ्नो किडनी बेचेर पनि तिर्छु कमाउन नसकौँला तर म मेरो किडनी बेचेर पनि तिर्छु ल तपाईँको तपाईँले जति खाएको छु त्यही हो म मम्मीलाई लगिदिएँ फोन म मम्मीलाई लगिदिएँ फोन म भइदिन्छु फोन तपाईँले मलाई अस्तिदेखि यस्तो गरिरहेको छ माइत मान्छु मेरो मनै बिग्रिसक्यो तपाईँले यस्तो गर्ने मलाई मेरो मनै बिग्रिसक्यो तपाईँलाई म बुढा तपाईँलाई मैले अस्ति नै झगडा नगरौँ भनेर सम्झा हो हिजो मैले झगडा गर्ने मुडमा छैन है साना मैले मलाई यस्तो नगर्नु भनेर मैले भने हो तपाईँले सुनेन क्या साना तपाईँले मेरो कुरा सुनेन क्या सुनेन मैले के ठुल्ठुलो कुरा गरेँ ल भन्नु त ल मैले के हे पापा मैले के ठुलो कुरा गरेँ के मेसेज हेरेँ मलाई जति रोउनु थियो रोइहाल्नु भयो तपाईँले मलाई अति रोउनु भयो होइन मेरो आँसुले तपाईँ सराप छ अब सराप छ मैले के भन्दिनँ मेरो आँसुले तपाईँलाई सराप छ होइन तर सराप छ होइन थाहा छ तर तपाईँलाई म भन्न चाहन्छु त्यो आँसुले तपाईँलाई आशीर्वाद लाग्छ जेसुकै गर्नु होला म चिन्दिनँ म तपाईँलाई अब आजदेखि तपाईँ मेरो पनि होइन म तपाईँको पनि होइन आजदेखि तपाईँ र मेरो बाटो अलग अलग के अरे मलाई म सिरियस कुरा गर्दैछु है साना मलाई रिस नउठाउनु साना म भन्दैछु हिजै कुरा गर्छु भनेको म सिरियस भोग्दैछु नि फेरि अहिले मलाई ल्याङ नभन्ने सानो म भन्दैछु म झगडा गर्ने मुडमा छैन फिक्स कुरा गर्ने हो म गएर फोन दिन्छु म तपाईँले यस्तो यस्तो भने तपाईँले मलाई हिजो लास्ट हेऱ्यो क्या साना तपाईँले मलाई यस्तो भन्छ भने मलाई यति पनि
मनमा लास्ट गरेर तपाईँलाई यस्तो बनाउँछ भने मलाई यति पनि लाग्दैन, तर मलाई मेरो मुटु टोरेछ नि हिजो लास्टै चित्त डुइरहेको छ क्या कस्तो मलाई। पटाउँदै पटाउँदैन गाडी मलाई यस्तो ढकिँदो अब अनि मजाक लागिरहेको छ मजाक छोरा मान्छेहरू यस्तै हुन्छ हो मजाक लाग्छ हो भक्कै कानको कान चुप्ने गरेर हाल्थ्यो नि म बोल्दा बोल्दै के बिजी हुने हो मेरो भ्यालु छैन हो तपाईँलाई तपाईँको साथी प्यारो भयो यस्तो सिरियस कुरा गर्दाखेरि म त बोल्दा पनि बोल्दिनँ अब जेसुकै भन्नुहोस् आज म डिभोर्स पेपर लिनु भन्छु अनि त्यो बिहाको डरता काटले पनि च्यालिदिन्छु अनि डिभोर्स पेपरमा साइन गर्नु म वकिलसँग लिएर आउँछु ल वकिलबाट म वकिल पनि रेडी बनाउँछु कि अनि तपाईँको पेपर साइन हुन्छ लेप चाहिँ लगाइदिन्छु साली बुढो ल्याङ ल्याङ नगर है बुढो म भन्दैछु सिरियस कुरा गर्दैछु मम्मीलाई दिन्छु के हुन्छ र तपाईँलाई डर लाग्यो हिजो मम्मीको छोरीलाई जे पाइदियो भन्ने बेला डर लागेन अहिले डर लाग्यो कहिले भने मैले जे पाइदिएँ मैले एउटा शब्द नराम्रो भनेको छुइनँ मैले के नराम्रो मुख छाडे त कहिले भने मैले त्यस्तो त्यस्तो भनेको छुइनँ तपाईँले गर्दाखेरि मेरो आँखा सुन्ने छ यहाँ यस्तो भएको छ यहाँ हेर्नु अनि किन रोको त अनि तपाईँ चाहिँ किन रोको त अनि तपाईँ चाहिँ किन रोको त अनि तपाईँलाई त खुसी लाग्यो होला मलाई यस्तो भनेर झगडा गर्दा त खुब मजा आएको थियो नगर्नु है साना यस्तो नभन्नु है यस्तो भन्नु न मैले हाई साथी के छ ए हाई साथी मात्र भनेको छु भनेको थिएँ नि त अनि मैले हेल्प माग्नलाई भनेको थिएँ त अनि तपाईँले मलाई के गवार भनेर हेपेको तपाईँले मलाई गवार भनेर हेपेको के नआउने त्यसलाई यसलाई के आउँदैन भनेर हेपेको हेपेको हो हेप्छ भने थाहा भएको भए म बिहाइ गर्थेन जानु त अर्को लिएर आउनु अर्को केट लिएर आउनु सौडा कहिले ल्याउनु भने छोरो मलाई छोड्नु अर्को केट ल्याउनु तपाईँको घर जग्गा मेरो नाममा गरिदिनु अनि छोड्नु मलाई चाहियो किडनी बेचेर हुन्छ कि मान्छे बेचेर हुन्छ कि जसरी हुन्छ मलाई चाहियो मलाई केही थाहा छैन हुँदैन तपाईँको बेच्नु म त बेच्छु हिजो रिसको तालमा भने म के रिसको तालमा भने मैले बेच्दिनँ तपाईँलाई आफै बेच्नु म त
तोकिने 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 बेचेर मलाई दिनु, तोकिने तपाईँको किडनी बेचेर मलाई दिनु, पैसा दिनु होइन, अनि म अर्को बोयफ्रेन्ड बनाएर चट्टो लगाएर एउटा बाइक किनेर त्यो पछाडि मलाई तपाईँसँग सम्बन्धमा बस्नै छ अरे क्या, मलाई रिस उठिसक्यो, मलाई ल्याङल्याङ भइसक्यो, मलाई ल्याङल्याङ भइसक्यो, मलाई बस्नु छैन, बस्दै रिस बुढा लास ल्याङ गरे यार, म त अब मर्छु यार बोतलले टाउको फुटालेर, के रे मर्छु होला यार, तपाईँ मलाई किन यस्तो गर्छ भन्नु त, तपाईँ मलाई यस्तो गर्ने भनेर बिहा गरे हो, के गर्नु तपाईँ मलाई किन त्यस्तो भन्नु, तपाईँ मलाई यस्तो भन्छ भने मलाई थाहा यति पनि थाहा थिएन, तर तपाईँ मलाई यस्तो चित्त दुखा नि चाहन, अनि के गर्यो त अनि मलाई छोड्नु नि जानु, तपाईँ अर्कै केटीसँग खुसी हुनुहुन्छ भने जाने, आउँदिन तपाईँ जिम्मै आउँदिन नि तपाईँ जिम्मै फर्केर, नबोल्नु है तपाईँ मसँग जिम्मै फर्केर आउँदिन, तपाईँले मलाई किन हेपेको त, तपाईँले मलाई त्यस्तै भन्छ तपाईँले मैले किन हेपेको, मलाई हेर्ने अनि यस्तै गर्नु बिहा गर यस्तै गर्छु भने बिहा गरे हो, के भन्नु त बिहा गरे त, अर्काको छोरीलाई यस्तै बिहा गर्छु अनि यस्तै चित्त दुखाउँछु भनेर बिहा गरे हो तपाईँले मलाई, जान्छु म इन्डिया, म इन्डिया जान्छु यसै माग्दै बस्छु बाटोमा, पैसा जम्मा भयो भने म तपाईँलाई फिर्ता गर्छु, पैसा जम्मा भयो भने म तपाईँको पैसा फिर्ता गर्छु क्या, ए पैसा खायो भनेर मलाई हेर्नु
चिता दुख्यो चिता दुख्यो आज हजुर जानु छिटो सरी नि त ल सरी नि त ल अब सरी नि त सरी सरी हाम्रो अहिले सरी बाई गाइज लस अफ लभ फ्रम अस होइन हामी यति धेरै माया गर्छौँ कि होइन एकअर्कालाई जति झगडा गरे पनि हामी छुट्न सक्दैनौँ होइन अब यस्तै हो कहिलेकाहीँ अब सानोतिनो झगडा भइहाल्छ तर यस्तो नगर्नु होला आफ्नो बहिनीलाई आफ्नो बहिनीलाई आफ्नो बहिनीलाई बाई बाई लस अफ लभ